सबैको जय होस्। एकचोटि अकबर महानले तानसेनसँग सोधेछन्, तानसेन, तिम्रो संगीतमा जादु छ, तिम्रो संगीतमा जादु छ कि हामी जम्मै तिम्रो संगीत सुन्दा मन्त्र मुग्ध हुन्छौँ। तिम्रो गायनमा अद्भुत कला छ र त्यो कलामा हामी चुर्लुममा डुब्छौँ, बग्छौँ, गदगद हुन्छ मन। सारा संसारको पीडा व्यथा तिम्रो संगीत सुनेपछि एकछिनको लागि बिर्सन्छौँ हामी। र तिम्रो संगीत सुनिरहँदा बेला बेला यो भाव जाग्छ, तानसेन, तिमी नै यस्तो महान गायक हौ र तिम्रा गुरु कस्ता होलान्। मलाई तिम्रा गुरुसँग भेट्न हार्दिक इच्छा जागेछ तानसेन। लौ न एकचोटि तिम्रा गुरुलाई बोलाउनु दरबारमा, म भव्य स्वागत गर्छु। तानसेन राजालाई हेरेर मुसुक्क हाँसे र भने, महाराज, मेरा गुरु स्वामी हरिदास जङ्गलमा बस्छन्, एकान्तमा बस्छन् र त्यो जङ्गलमा बसेर एकान्तमा बसेर आफूमा चुर्लुममा डुब्नु, आफूलाई बिल्कुल शान्ति, आनन्द र मुक्तिको क्षणसम्म पुर्याउनको लागि गाउनुहुन्छ। या अर्को शब्दमा भन्ने हो भने, महाराज, मेरा गुरु सहरमा आउन चाहँदैनन्, बजारमा आउन चाहँदैनन्, उनी कसैलाई भेट्नै चाहँदैनन् महाराज। त्यसकारण रिसानी माफ होस्, म मेरा गुरुलाई, मेरा श्रद्धेय गुरुलाई हजुर समक्ष ल्याउन असमर्थ छु महाराज। राजा एकछिन सोचमा परे। कुनै त अर्को उपाय होला, किनकि एउटा ढोका बन्द हुनुको मतलब दुनियाँका सबै ढोका बन्द हुनु होइन। अतः एउटा ढोका बन्द भएपछि अर्को ढोका खुल्छन्। त्यो खुलेको ढोका के हो पत्ता लगाउँ सोच्दै गए। त्यसो भए तानसेन, तिम्रा गुरु म कहाँ आउँदैनन् भने ठिक छ, म त त्यहाँ पुग्न सक्छु नि, म त त्यहाँ पुग्न सक्छु नि। महाराज, हजुरले त्यो जङ्गलमा जाने कष्ट गर्नुभयो, हजुरले जङ्गलमा जाने कष्ट गर्नुभयो भने निश्चय पनि हजुर मेरा गुरुको दर्शन पाउन सफल हुनुहुनेछ, या हजुरले मेरा गुरुको दर्शन पाउनुहुनेछ। अकबर बुद्धिमान राजा मानिन्छ, बुद्धिमान थिए उनी। अतः उनले आफ्नो अहङ्कारलाई एकातिर पन्छाएर राजै भए पनि ठिकै छ, विद्वानको कदर गर्नुपर्छ, महापुरुषको दर्शन गर्नुपर्छ, त्यो भाव उनमा थियो नै। र तानसेन र अकबर जङ्गलतिर लम्के। जङ्गलतिर जाने क्रममा टाढैबाट एउटा सुरिलो आवाज अकबरको कानमा ठोकिन्छ। र यो आवाजमा यति ठुलो जादु थियो, यति मन्त्र मुग्ध भए उनी कि उनी अगाडि बढ्नै सकेनन्। किनकि
आनन्द यति आइसकेको थियो, अब एक पाइला पनि बढाउनु किन थियो, किनकि आनन्द आइसकेपछि अब अर्को काम कुनै पनि गर्नुको आवश्यकतै हुँदैन, किनकि आनन्द स्वयं पनि निरपेक्ष भइदिन्छ। अब कुनै चिजको अपेक्षा नै छैन। बस दुवै बसे। र भनिन्छ त्यसपछि उनीहरू दुवै दरबार फर्के अनि राजाले जिज्ञासा व्यक्त गरे, तानसेन, के फरक छ तिमी र तिम्रा गुरुमा, किनकि त्यही गुरुको शिष्य हौ तिमी, के फरक छ? किनकि तिम्रो सङ्गीत सुन्दा, तिम्रो गायन सुन्दा हामी चुर्लुममा डुब्छौँ र तिम्रा गुरुको गायन सुन्दा पनि डुबेँ, तर एक किसिमबाट अर्कै लोकमा पुगेँ। त्यो क्वालिटी, तिम्रो सङ्गीतको क्वालिटी र तिम्रो गुरुको क्वालिटी फरक पाएँ। किन भन्नाले तिम्रो गुरुको सङ्गीत सुन्दा दिव्यानुभूति भइरहेको थियो, दिव्यानुभूति। र यस्तो दिव्यानुभूति तिम्रो सङ्गीतमा कहिले भेटेको थिएन। आनन्दित हुन्थ्यो, मस्त हुन्थ्यो, उत्तेजित हुन्थेँ, बेला बेला मै पनि नाच्दिन्थेँ। तर तिम्रो गुरुको कुरा अर्कै छ, बेग्लै छ। म त्यहाँ मनै थिएन, हराइसकेँ। यो जादु के हो? महाराज, म हजुरलाई रिझाउनको लागि गाउने एउटा गायक नहुँ, म हजुरबाट केही पाउनुको लागि गाउने एउटा गायक नहुँ। तर मेरा गुरु, उनी केही पनि पाउनुको लागि गाउँदैनन्, उनी आफूमा डुब्नको लागि गाउँछन्, उनी परमात्मालाई आफूभित्र अवतरण गराउनको लागि गाउँछन्। त्यसकारण महाराज, उनको जीवनशैली र मेरो जीवनशैली हेर्नुहोस्। म दरबारमा छु, हजुरको सेवा चाकरीमा छु, हजुरको सेरोफेरोमा हुन्छु र मेरा परिवारको भरण पोषण गर्नुपर्छ। त्यसकारण मेरो उद्देश्य भनेको हजुरहरूलाई खुसी पारेर कमाउनु हो महाराज। अरू त्योभन्दा ठुलो के उद्देश्य होला र मेरो? तर मेरा गुरुको उद्देश्य कसैलाई रिझाउनु होइन, परमात्मालाई रिझाउनु हो। त्यसकारण उनको सङ्गीतमा परमात्माको वास हुनु स्वाभाविक हो। अतः मेरो सङ्गीतले हजुरहरू सबैको लागि मनोरञ्जनको काम गर्ने हो, तर गुरुको सङ्गीतले परमात्मालाई धरतीमा अवतरित गर्न बाध्य पार्ने हो। फरक यही हो। यो प्रसङ्ग अद्भुत प्रसङ्ग हो, किनभने सङ्गीतका दुईवटा धार, कुनै पनि कलाको दुईवटा धार, एउटा धार संसारलाई रिझाएर संसारबाट केही पाउनको लागि सङ्गीत साधना हुन्छ, र अर्को सङ्गीत साधना संसारलाई रिझाउनुसँग कुनै मतलबै छैन। मैले आफूलाई रिझाउनु हो, म आफूमा डुब्नु हो। यहाँनिर बल्ल गएर सङ्गीत साधना बन्छ, जसले आत्मा रूपान्तरित गरिदिन्छ, एउटा सामान्य मान्छेलाई दिव्य मानव बनाइदिन्छ, भव्य होइन दिव्य मानव बनाइदिन्छ। अतः यो दिव्यताको बोध गराउनको लागि पनि सङ्गीत लगायत सबै कलालाई प्रयोग गर्न सकिन्छ, अथवा यो कलालाई अरूलाई रिझाएर कमाउनको लागि पेशा पनि बनाउन सकिन्छ। चुनाव आफ्नो हो। पेशाको रूपमा यसलाई प्रयोग गर्ने वा परमात्माको प्राप्तिको लागि यसलाई प्रयोग गर्ने, यो आफ्नो कलाकारहरूको चुनाव हो। अब तपाईँ आफ्नो कला केका लागि प्रयोग गर्ने हो, पालो तपाईँ।